हिसाबले हजुरले बुझिदिनुस् र सामाजिक व्यक्तिहरूले निस्वार्थ सेवा गर्ने हिसाबले गएको व्यक्तिले फेरि त्यहाँ डराउन आवश्यक पनि छैन, तर त्यो चाहिँ आइ नै हाल्छ, गन्ध कुनै न कुनै हिसाबले आइ नै हाल्छ। गलत नियत र स्वार्थ अथवा आफ्नो कुनै पक्षको लागि बचाउने हिसाबले, कसैलाई फसाउने हिसाबले त्यो गलत मनसायले चाहिँ आउँछन् भने पैसै नले पनि त्यो चाहिँ बिचौलिया हो। र त्यस्ता बिचौलियालाई चाहिँ हामीले यहाँ इलाका प्रहरी कार्यालयले मात्र होइन राज्यले नै अहिले त्यो ठुलो समस्या भएको हुनाले चाहिँ त्यसलाई बाइपास गर्न खोजेकै अवस्था हो। नर्मल्ली हेर्नुहुन्छ भने यहाँ मैले अलग टाइम त्यसै ढिलो भयो, मैले थोरै टाइम लिएँ। नर्मली सेवा चार तरिकाले लिन्छ नि यहाँ, जस्तै मानौ इलाका प्रहरीमा आयो, एक थरले के गर्छ क्यू बस्छ, ल दसजना सेवाग्राह आयो एउटा मात्रै छ निवेदन हेर्ने ऊ गर्ने, क्यू त बस्नु पर्यो, फर्स्ट कम फर्स्ट सर्भ, पहिला आउनेलाई पहिलो ऊ अथवा कुनै कुनै चाहिँ इमर्जेन्सी केसले पहिलो प्रायोरिटी पाउन सक्छ, प्रायोरिटाइज गर्ने, प्राथमिकता निर्धारण गर्ने। अनि अझ त्योभन्दा सजिलो उदाहरण चाहिँ विद्युत महसुलतिर गयो भने अझ सजिलो पर्ला, त्यहाँ एक थरी चाहिँ घन्टौँ बसेर लाइन बसिराखेको हुन्छ अनि कहिले पाल आउँछ उसले तिर्छ उस्तै परेर भोलि आउन सक्छ, एउटा सेवाग्राही त्यसरी काम गरिरहेको हुन्छ। दोस्रो कुण्डल मुण्डल लगाएको हुन्छ, ऊ हुन्छ दुई चारजना अरौटे भरौटे राखेको हुन्छ, त्यहाँ फेलठाल गर्दै हाट टुट गर्दै जान्छ, काउन्टरमा जान्छ खुरुक्क काट्दा भन्छ हप्काउँछ उसको काम गर्छ हेर्छ, त्यहाँ कोही बोल्दैन, लाइनमा पचासौँ सयौँ मान्छे छ तै चुप मै चुप। अनि अर्को तेस्रो तरिकाले के गर्छ, त्यहाँभित्र बस्ने बिलकाटले चाहिँ उसको कसैको रिलेटिभ हुन्छ भेट्ने भनेर जान्छ, सर्लक्क भित्र बस्छ, त्यति जेल उसलाई कफी चिया पनि सर्भ हुन्छ, त्यति जेल उसको बिल पनि काटिन्छ, काम गर्छ हेर्छ। अब चौथो थरीको चाहिँ के छ भने धेरै प्रचलनमा आएको चाहिँ त्यहाँ 200 बिल तिर्नु छ भने 10 रुपियाँ 15 रुपियाँ दिइसके पछाडि उसले सबै भेला गर्छ बाहिर बाहिर, अनि उसको भित्र साँडगाड छ, फेयर मान्छे त्यहाँ छ भने त्यसरी काम गर्नै दिँदैन, अब अलिकति चलखेल गर्ने व्यक्तिहरू छ भने उसको लिन्छ, अब उसले 200 गर्यो भने 10-10 रुपियाँ पनि 2000 भयो, 50-50 अथवा कति रेसियोमा बाँड्छ, चिया खान्छ गएर कति खाजा खान्छ अनि उसको काम गर्छ, अरू लाइन बस्ने बसिराखेको हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी पहिले आफू चाहिँ म सिस्टममा बसेर लाइनमा बसेर पहिले जानेको काम होस् अनि म काम गराउँछु भन्ने हिसाबले हामी लाग्छौँ कि लाग्दैनौँ, अनि मेरो कुण्डलको बल पाखुरीको बल कहिलेसम्म 5 वर्ष 10 वर्ष त्यो पछाडि त अर्को पाखुरा वाल आउला नि त, अनि पाखुरीको बल सकेपछि त त्यही लाइनमा आफू पनि बस्नु पर्ला नि त, मेरो चिनेको मान्छे कहिलेसम्म आउने 1 वर्ष 2 वर्ष त्यो पछाडि त अर्काको चिनेको मान्छे आउँछ होला नि त, त्यो पछाडि उसले त्यो सेवा पाउँछ आफूले त पाउँदैन होला नि त, अनि सधैँ हाबी भएको छ त्यही दलाली बाहिर भेला गर्यो लग्यो ऊ गर्यो, जब भित्र अलिकति साँडगाँठ भएको टिम हुने साथै त्यो हिसाबले सेवा भयो। अब त्यो कुरा सपार्ने कसले, हामी सबैले होइन, म पनि लाइनमा बस्छु तपाईँ पनि लाइनमा बस्नुहोस्, अगाडि आउनेले पहिले काम हुनुपर्छ त्यो सिस्टममा म बस्छु सबैलाई लाउँछु भनेर यो तरवासीले सबैले त्यो भन्ने सिस्टम हामी बदलौँ त, कसले चाहिँ खान सक्छ 10 रुपियाँ, कसको चाहिँ आफन्तले भित्रबाट काम गर्न सक्छ, कसले चाहिँ त्यो पाखुरीले ऊ गर्न सक्छ, यदि त्यो 50-100 मान्छे आवाज उठाउने हो भने त्यो 4 गर्न सक्छ त्यहाँ के भनेपछि, हामीले यस्ता कुराहरू अरूलाई ब्लेम लगाउनु भन्दा आफ्नो चाहिँ भूमिका के त हो, एक्लै व्यक्तिले सक्दैन, यस्ता विकृति विसङ्गति यस्ता गलत कुरा मैले सधैँ भन्ने गरेको छु, तररा बनाउनु छ भने तररा भाषीले नै बनाउने, सबै राइट कुरा मात्रै खोजेर सही सिस्टम खोजेर नियम खोजेर सबै यहाँ गऱ्यो भने यहाँको तररा चौकीले गर्न सक्छ के घुस खान सक्छ, के त्यहाँ गलत गर्न सक्छ, कसैको कुरा सुनेर काम गर्न सक्छ, भनेको मतलब मैले अघि नै भने यहाँ साँडगाँठ भएको व्यक्ति कति हुन्छ, तररामा त हजारौँ मान्छे छन् नि त, 30-40-50 हजार होला, 2-4 गर्ने हो दलाली गर्ने भनेपछि त्यो व्यक्तिहरूलाई हाबी हुन छोड्दिन, आफू चुपचाप बस्ने हो कि गलत कुराको चाहिँ आवाज निकालेर सिस्टम हामी खोजिदिने हो, अनि फेरि सिस्टम खोज्ने भन्दा अरूको लागि चाहिँ आफ्नो लागि चाहिँ फर्स्ट होस् त्यसको लागि जसरी गर्नु पर्यो त्यही विषय, अरूको लागि चाहिँ हुँदैन भनेर यदि हामी भन्छौँ भने त्यो हामी कति राइट छौँ त्यो पनि मूल्याङ्कन गर्नु पर्यो। सिस्टम भनेको सबैलाई हो, सबैको लागि एउटै हुनुपर्छ भनेर यदि त्यो खोज्दियौँ भने बल्ल
हाम्रा अर्को नयाँ पुस्ताले पनि त्यो कुराहरू सिक्छन्, हामी सकारात्मक परिवर्तन गर्न सक्छौँ। हाम्रो यो समुदाय प्रहरी साझेदारीको कुरा भनेको चाहिँ यो सिकाउने हो, आफू रोल मोडल बन्ने हो, अनि त्यसमा चाहिँ आम जनताहरूलाई, राम्रा मान्छेहरूलाई, फटाले त चाहँदैन, उसले त सधैँ धमिलो नै होस् भन्ने चाहन्छ नि त त्यो दुई चारजना फटाले, भनेपछि हजारौँ मान्छे, लाखौँ मान्छेले चाहिँ राम्रो चाहने मान्छेले चाहिँ अब युनाइट हुनु पऱ्यो, एक हुनु पऱ्यो राम्रोको लागि भन्ने हिसाबले पनि साझेदारीले भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास दिएको छु। अर्को प्रहरी हाम्रो साथी